तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट यही पाला त धुलो भुटे झन पड्या हो बैना घर यही पाला त धुलो भुटे झन पड्या हो बैना घर कोलो हेलवा सारा लोन खन पड्या हो बैना घर पोर साल कोरोना लाग्गा भेट्टै नाइ पाया हजुर पोर साल कोरोना लाग्गा भेट्टै नाइ पाया हजुर तबै त 2-4 दिन झिक्क रन पड्या हो बैना घर कोलो हेलवा सारा लौन खन पड्या हो बैना घर यही पाला त धुलो भुटे झन पड्या हो बैना घर। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलबर बसरेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन की तिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 79.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज की बसाई तम्मराई डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसाई हुँदै क्या आजले हमलाई भौती सङ्गीले दूरबाट माया गरेर निका डोटेली भाषाका गजल मुक्तक लेखी पठाइरहेछ। आज गजल मुक्तक वाचन गद्य हुँ तमसितलै डोटेली भाषाका गजल मुक्तक छन् भने तम 98 का बाटा आफ्नै डाकामा गजल मुक्तक वाचन गद्द सक्देऊ। आज की बसाइमा भौती मिठा गजल मुक्तक छन् देख्या गजल मुक्तक अहिले फरक किसिमका हुन्नार्यान समसामयिक खालका छन् माया प्रेमका छन् समाजका विकृति विसङ्गतिलाई हटाउनकी निम्ति सन्देश पुग्दे खालका गजल मुक्तकले आज भलो हुन्नार्यान जीवेलै गजलमा भौती प्रगति हुन्ना छ यो सबैकी लेखा खुसीकी कुरडी हो। गजलको नियम तमलाई थाहा छ गजलका बारेमा थाहा छ रे गजल लेख्खो हुन्छ मुक्तक लेख्खो हुन्छ भने कार्यक्रममा सहभागिता जनाया बाटो मैले तमलाई बताइहाले 98 हो। ढोका बिटका हम सुरुमा देख्या व्यापारिक सन्देश राखौँ व्यापारिक सन्देशबाट आजले ढोका बिटका दारू गाड्डौँ तै पछा गजल मुक्तक वाचन गर्दाकी लेखा उनी हुँ रेडियो सुन्नाइरह्या मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्यमा आफ्नै मान्छ ठानी कि बिलिची खेती गरी हाल झट्टै अब कि बिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती
ओ मेरा हजुरौ एकै फिट मेरी भणी कुरडे ध्यान दिइबर सुन्दिया हा। दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जीवडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ता मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजाइन ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तोले भन्न त भनाल थिए रे मेरचान की फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भणा ठौर झन बतामुन कहाँ हो झान। लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो। भौती जानकारी की लेखा दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर केदा मेदाकी लेखा कापी किताब स्टेशनरीका सामान चाहियो भन्या काहीँ जन गया हा। भट्ट ब्रदर्स एन्ड स्टेशनरी मुसे रौटेमा स्टेशनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हा। तमरी बलाइ छ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेशनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060। श्रोता सङ्गी आजकी लेखालै कार्यक्रम ढोका भिटका दारू गाड्या भौते मिठा व्यापारिक सन्देश बठे आ ब्यालु नगरबाट तमारा चिठी पत्र वाचन गद्दातिर लाग्छनौ। आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 4 ठाड बगाडी पुर्ख्यौली घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 4 ऐठपुर बठे टेगराज भट्टजीले पठाया हो। उनले ढोका भिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सुणपै उनीहरू गजल। मारी समय नाङ्गी पिठे पानी सिन्नो लौनै पडन्छ। मारी समय नाङ्गी पिठे पानी सिन्नो लौनै पडन्छ। इन गनिला खप्सडानले त सजाय पाउनै पडन्छ। थोक्की मिन्ज्या धुलो बस्यात हो हिउनालो पानी। थोक्की मिन्ज्या धुलो बस्यात हो हिउनालो पानी। फोरफार बगौनाइ लेखी त साउन आउनै पडन्छ। इन गनिला खप्छडानले त सजाय पाउनै पडन्छ। साँच्ची भन्छ नकटा नाक नाय हन्दरा मुसो नाय। साँच्ची भन्छ नकटा नाक नाय हन्दरा मुसो नाय।
यिनकी लेख्या त हात हात डाङ्गरो समूनै पढन्छ यिन गनिला खपछडानले त सजाय पाउनै पढन्छ धै कसी हुन्थे हेद्याथ्या तनरी बिगडी सुरत धै कसी हुन्थे हेद्याथ्या तनरी बिगडी सुरत तन फलफल्या जीवडामी चुकिलो चटुनै पढन्छ यिन गनिला खपछडानले त सजाय पाउनै पढन्छ हौ भन्न मौड्या लतपतिना लेताइदो बिसौरिन हौ भन्न मौड्या लतपतिना लेताइदो बिसौरिन उबिगाड खोज्ला पछा उनी गाड बगाउनै पढन्छ यिन गनिला खपछडानले त सजाय पाउनै पढन्छ फाँडाकी जानी र्यालिना घाँडाकी जानी बज्जा द तकौधय फाँडाकी जानी र्यालिना घाँडाकी जानी बज्जा बनै रना सर्कटान गैली सबक सिकाउनै पढन्छ यिन गनिला खपछडानले त सजाय पाउनै पढन्छ मारी समय नाङ्गी पिठी पानी सिन्नु लाउनै पढन्छ यिन गनिला खपछडानले त सजाय पाउनै पढन्छ कठैलाडे यिन गनिला खपछडानले त सजाय पाउनै पढन्छ कति मिठा शब्द 2074 सालको स्थानीय तहको चुनावमा घर घर खै देख्या सुकेका कनपडा लेबर बल फुस्किसके पछाका जसा कोचमडिएका लादा देखाएबर जो लट्ठी टेक टेकबर हमारा घर घरमा पुगबर हात जोडबर नमस्कार गरन्थे चुनाव जितसके पछाकि तनरी गम गमा अनि चिल्ली भुँडी तकाउँदै चिल्ला चिल्ला गाला तकाउँदै आज भोलो हामीले काय खै बाटा खै हात जोडबर नमस्कार गद्द खोजे बरे इस्सा रिसाया जसा तस्साय ठुस्किया जसा यखड फर्किबर जनान देख्या अब बेला उन्ना छे तमरे हमर बेला उन्ना छे 74 सालका चुनावमा हमसित हात जोडबर आया अहिले हामीले हात जोड्नु पड्लेछ आज ठिक्क हात जोड्दा किन्ने होती अबका 1 वर्ष पश्चात तमरा हमारा दैलामा तन्नै हुनेहन उ बेला हामीले डाङ्गरो समुने कि समुने काम गद्देवालो को नगद्देवालो को डाङ्गराल काम हान्नु पर्यो हामीले आजैबठे सोचिराखेलै हुन्छ वास्तवमा भन्ने हो भने यी सर्जकले जो लेखन या कन्जे गाए देख्या चसक्क कनाए हमारालाई मनमा भिजन छ शब्द आखर जो लेखान वास्तविक कुरा लेख्दिनान् गाउँ समाजमा धेकिरेकी कुराले अहिलेका यिन मौडेका बारेमा जो लेखान मौड्यानले जिज्जिक गरिरहेछ जसो गरिरहेछ तनलाई ट्याक्क कनाए शब्दका माध्यमबाट छेड्या काम गर्दान भौती धन्यवाद दिया टेकराज भट्टजीलाई भौती मिठो समसामयिक गजल लेखी पठाइदियो र आउने दिनमा लैसिसा गजल लेखी पठाउनाइ रह्या माया जन्मार्या भन्न चाहनौ बैतडी पाटन नगरपालिका 4 ठाड बगाडी पुर्ख्यौली घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 4 ऐठपुर बस्या हमारा संगी टेकराज भट्टजीका गजल पाछा अर्का संगीकी चिठीलाई वाचन गरालौ यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 लिखडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो उनले ढोका बिटकी लेखा होरीका भाकामा भौती मिठो गजल लेखी पठाइरहेछ उनरा यी गजललाई म होरीका भाकामा गाउने प्रयास गर्दौ सेती झक्कु सुवाइली छ तन्तनमा हेर रंग के पाज छ जनजनमा सेती झक्कु सुवाइली छ तन्तनमा हेर रंग के पाज छ जनजनमा कति न्यारो छ मौसम हेर त यो छन बुराउँछ ढकमक रनवनमा कति न्यारो छ मौसम हेर त यो छन बुराउँछ ढकमक रनवनमा सेती झक्कु सुवाइली छ तन्तनमा हेर रंग के पाज छ जनजनमा सेती झक्कु सुवाइली छ तन्तनमा हेर रंग के पाज छ जनजनमा ढोलगा चिमटा बजाई ढुली खेल्नमा छन् एहे होरी के रमझम पटकनमा
ढोलगा चिमटा बजाई ढुल्ली खेल्नमा छन् एहे होरी के रमझम पटकनमा सेती झक्कु सुवाइली छ तन्तनमा हेर रङ्ग के पाज छ जन्जनमा सेती झक्कु सुवाइली छ तन्तनमा हेर रङ्ग के पाज छ जन्जनमा पुष माघ की चुकिली ठन्नी हटी एक नौलो उमङ्ग छ मन मनमा पुष माघ की चुकिली ठन्नी हटी एक नौलो उमङ्ग छ मन मनमा सेती झक्कु सुवाइली छ तन्तनमा हेर रङ्ग के पाज छ जन्जनमा सेती झक्कु सुवाइली छ तन्तनमा हेर रङ्ग के पाज छ जन्जनमा सेती झक्कु सुवाइली छ तन्तनमा हेर रङ्ग के पाज छ जन्जनमा प्रकाश पैन्तोलाजीलाई भौती भौती धन्यवाद दिया ढोका भित्रलाई भौती माया गरेर होरीका भाकामा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमालाई इसिसा गजल लेखी पठाउनाइ रह्या भन्न चाहनौ संस्कृतिका बारेमा भौती थाहा छ देख्या कोही किसिमका भाकामा लेख्या कोही किसिमका भाकामा लेखबर श्रोता सङ्गीकी मौले निको मान्नान सबै वस्तुस्थिति बुझबर समय अनुसार कलम चलाइदिनान् तैकी नीतिलाई प्रकाश पैन्तोलाजीलाई भौती भौती धन्यवाद दिया बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्दे हाम्रा सङ्गी प्रकाश पैन्तोलाजीका गजल पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरेलौ यो चिठी हमलाई बैतडी सुर्नया गाउँपालिका 4 मल्लेचाडी देउ भिटा बठे उद्धम महारा उत्तमजीले पठाया हो उनले ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ लौ सुणपै उनीहरू मुक्तक गोठ पर्सो भितर रोटो हाल्य भया आए गोठ पर्सो भितर रोटो हाल्य भया आए मलाई खुसी रे इजा बाबा पाल्य भया आए इसोई गद्दु पढ्यौं भनी जानी राखे लाटे इसोई गद्दु पढ्यौं भनी जानी राखे लाटे धान कुटी घट्ट धुलो पिसे चाल्य भया आए मलाई खुसी रे इजा बाबा पाल्य भया आए गोठ पर्सो भितर रोटो हाल्य भया आए उद्धम महारा उत्तमजीलाई भौती भौती धन्यवाद दिया ढोका भिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो बैतडी सुर्नया गाउँपालिका 4 का सङ्गी उद्धम महारा उत्तमजीका मुक्तक पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरेलौ यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडौसी देश भारत बठे हरीश चन्द ठकुरीजीले पठाया हो उनले ढोका भिटकी लेखा देउडालयमा भौती मिठो गजल लेखी पठाइरहेछ उनीहरा यी गजललाई मै भुवन प्रसाद दाहाल रे दीपा रोकाएका डाकामा गाउने प्रयास गर्दौ फर्की आउलो फेरि फर्की आउलो फेरि रात दिन झल्को तेरोई फर्की आउलो फेरि फर्की आउलो फेरि रात दिन झल्को तेरोई समराई लाग्दी तेरी समराई लाग्दी तेरी ए मेरी लड्याली बैना परदेश बसाइ छ परदेश बसाइ छ साउ बैरीको रिन्ती दैछ परदेश बसाइ छ परदेश बसाइ छ साउ बैरीको रिन्ती दैछ बाटो हेरी हेरी बाटो हेरी हेरी घर पाउन पाएन मैले समराई लाग्दी तेरी समराई लाग्दी तेरी ए मेरी लड्याली बैना
यही बिरानी ठौर यही बिरानी ठौर कोही छैन आफ्ना भन्न यही बिरानी ठौर यही बिरानी ठौर कोही छैन आफ्ना भन्न मुई हाँसौँ कसरी मुई हाँसौँ कसरी काज बारनी स्वाइला हुना समराई लाग्दी तेरी समराई लाग्दी तेरी ये मेरी लड्याली बैना काफल खान झन्ना काफल खान झन्ना साथी सँगी खेल गरन्ना काफल खान झन्ना काफल खान झन्ना साथी सँगी खेल गरन्ना जन्म्या ठौर मेरी जन्म्या ठौर मेरी मुई कबर माउनु पौलो समराई लाग्दी तेरी समराई लाग्दी तेरी ये मेरी लड्याली बैना ईशोई कर्म लेख्यो ईशोई कर्म लेख्यो भाग्य लेखे भावनीले ईशोई कर्म लेख्यो ईशोई कर्म लेख्यो भाग्य लेखे भावनीले तरी सेती भेरी तरी सेती भेरी बाई गयौँ बिराना देश फर्की आउलो फेरि रात दिन झल्को तेरोई समराई लाग्दी तेरी समराई लाग्दी तेरी ये मेरी लड्याली बैना कठै लाडे जब आफ्नो जन्मभूमि छाडेर पराइका ठोर गइन्छ देख्या पराइका ठोर गइसकेका पछा आफ्ना जन्मदिना इजे बाबा भाइ बहिना साथी सङ्गीकी याद हुन्छे तै बेला इसा किसिमका शब्द मनमा हुनान् र ट्याक्क कनाई गजलका माध्यमबाट अथवा मुक्तकका माध्यमबाट गीती रचनाका माध्यमबाट अथवा डोटेली भाषाका कविताका माध्यमबाट सर्जकी मोले मनकी उमाल पोखान देख्या चैतको भिटौलो पोहोर साल बहुत जसाले लैजन नआइपायो कियाकि चैतका महिनाभरि लकडाउन भइदियो बहुत जसाले जो कोसेलीका पोका पुन्दुरा बादिरहेका दिदी बहिनीलाई भेट्टाकी निम्ति राखेका कोसेलाका पोका पुन्दुरा बाधेका बाधिरहे देख्या पोहोर साल अहिले सालले अब हल्ला अनेक सुनिन्नारायण के हुने हो कसो हुने हो अहिले सालले झन्मिल्ले हो कि नाइ भन्ने किसिमको मनमा खुल्दुली हुन्न छ देख्या बहुत जसाका मनमा तबलै बहुत जसाले अहिले समयमा भेट्टार्यान दिदी बहिनी कि लेखा कोसेलाका पोका पुन्दुरा लैजाएबर भेट्टार्यान यो हमारा सुदूरपश्चिमको विशेष चलनलै हो चैतका महिना भेट्या बैतडी लगायतका बहुत जसा जिल्लामा छ यो कसै कसै जिल्लामा और महिनामा जसो माघका महिनामा भेट्यालै छ जसो डडेलधुरातिर भने हाम्रा बैतडीतिरका सवालमा देव भने यी चैतका महिनामा विशेष गरेर भिटौलो लैजिने दिदी बहिनीसित खुसी साटासाट गद्य चलन छ दिदी बहिनीलाई भेट्न नपाएको सोराई मनमा लागि कि याद उनिरहेकी कुरडी थिए गजलका माध्यमबाट हरिशचन्द्र ठकुरीजीले लेखेर पठाइरहेको थियो भौती भौती धन्यवाद दिया देउडालयमा भौती मिठो गजल लेखी पठाइदियो बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतमा एक कामकाज गद्य हमारा संगी हरिशचन्द्र ठकुरीजीका गजल पाछा एकजना संगीकी नानी चिठी छ मुक्तक छ यो वाचन गरिहालौ तै पाछा एक गीत सुनाउन भन्नाले हामीले व्यापारिक विश्राम गर्नुपर्ने हुन्छ देख्या
मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्यमा आफ्नै मान्छ ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुर हौ एकै फिट मेरी भणी कुरडे ध्यान दिइबर सुन्दिया हा दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउँ गए थिए ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भन्या ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुनपुई मेर भणी कुरडे घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो भौती जानकारी की लेखा दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935 विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर केदा मेदाकी लेखा कापी किताब स्टेशनरीका सामान चाहियो भन्या काई जन गया हा भट्ट ब्रदर्स एन्ड स्टेशनरी मुसे रौटेमा स्टेशनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने गोजिन रुपियाँ कम भया झिक्क सकिने बर्ता भया जमा गद्द सकिने र बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हा तमरी बलाइ छ झिक्कै जानकारी पाउनाको लेखा भट्ट ब्रदर्स एन्ड स्टेशनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060 श्रोता सङ्गी मुक्तक वाचन गरेर स्याबिस्या गर्ला भन्ना थिए थोक्काइ प्रविधिमा समस्या आया हुनाले देखा बीचमा विज्ञापनको हेरो भयो तैकी लेखा अन्यथा जन सोच्या भन्न चाहनौ तमले अहिले मात्रै रेडियो खोल्या हो भने तमलाई जानकारी गराउनौ तमे बेला सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट
यही कार्यक्रमलाई तम www.radio7star.org अरे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। यदि कसैले अहिले ढोकाबिट सुन्न छुटाइरहेछौ भने तमले भुट्याट मान्नु नाइपड्डो देखिया, कियाकि कार्यक्रम ढोकाबिटलाई हामीले युट्युबमा राख्दै गरिराख्यौँ। हरेक कार्यक्रमलाई तमले सुन्न सकुन्छौ युट्युबका माध्यमबाट। शनिबारबाट बुधबारसम्म प्रसारण हुने ढोकाबिटकी 5 दिनकी बसाइलाई हामीले युट्युबका माध्यमबाट देश विदेशमा रहेका श्रोता सङ्गीकी महलाई आफ्ना सार सुन्न सकन्न भनेर हामीले युट्युबमा राख्दै गरिराख्यौँ। तमले तै माध्यमबाट सुन्न सक्दैौ। आज तमारा डोटेली भाषाका गजल मुक्तक वाचन गद्दार्यौँ। भौती सङ्गीका गजल मुक्तक पुग्रियान ढोकाबिटको लेखा तमसितलै डोटेली भाषाका गजल मुक्तक छन्। तमलाई गजल मुक्तक लेख्दो हुन्छ भने तम ढोकाबिटमा सहभागिता जनाउन सक्यौ। तैकी लेखा तमले 98 69 83 13 का बाटा सहभागिता जनाउन पर्ने हुन्छ। एकजना सङ्गीकी चिठी वाचन गरे लौ। यो चिठी हामीलाई बैतडी सुर्नया गाउँपालिका 7 पातल बठे जानकी बोहराजीले पठाया हो। उनले ढोकाबिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइरहेछ। लौ सुन पयो उनीहरू मुक्तक। का झौरे किखौँ होइरहेछ तमरा लाग्गा, का झौरे किखौँ होइरहेछ तमरा लाग्गा, हडै निलै किलौँ होइरहेछ तमरा लाग्गा, न घर आउने भ्या न फोन गद्दे भ्या, न घर आउने भ्या न फोन गद्दे भ्या, कैका देलीमा बसौँ होइरहेछ तमरा लाग्गा, हडै निलै किलौँ होइरहेछ तमरा लाग्गा, का झौरे किखौँ होइरहेछ तमरा लाग्गा। जानकी बोहराजीलाई बहुत धन्यवाद दिया। ढोकाबिटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो रे आउने दिनमालाई इसिसा मुक्तक लेखी पठाउनाइरह्या भन्न चाहनौ। बैतडी सुर्नया गाउँपालिका 7 पातलका सङ्गी जानकी बोहराजीका मुक्तक पासा अर्का सङ्गीकी चिठीलाई वाचन गरालौ। यो चिठी हामीलाई बैतडी पुर्चौनी नगरपालिका 4 सुन्दर ठाउँ सुर जाङ्गल बठे डीआर भट्ट अनुरागजीले पठाया। उनले ढोकाबिटकी लेखा बहुत मिठो मुक्तक लेखी पठाइरहेछ। उनीहरू मुक्तकलाई सुन। कि थियो गल्ती कि थियो कसुर भन्निन, कि थियो गल्ती कि थियो कसुर भन्निन, ए मेरो राजा मेरो हजुर भन्निन, मै तेरा मायाले मेरा कोल आई भन्नु, मै तेरा मायाले मेरा कोल आई भन्नु, तु केलाई हुन्छे सधैँ दूर भन्निन, ए मेरो राजा मेरो हजुर भन्निन, कि थियो गल्ती कि थियो कसुर भन्निन। डीआर भट्ट अनुरागजीलाई झिक्कै धन्यवाद दिया। ढोकाबिटकी लेखा बहुत मिठो मुक्तक लेखी पठाइदियो। मुक्तक भित्र माया प्रेमकी कुरडी थी देख्या। एक समयमा गजल मुक्तकलाई माया प्रेममा लेखिने विधा भनेर जसया मान्छौले पछाडन्थ्या। अहिलेको समयमा बहुत जसा सर्जक उनले माया प्रेमकी कुरडी उठाउनान्। कसैका घर गृहस्थी हुन नसकेकी कुरडी हुन्छे, कसैका प्रेममा धोका खाएकी कुरडी हुन्छे, कसैले कसैलाई मन पढाएकी कुरडीलाई मुक्तकका माध्यमबाट व्यक्त गर्दान र गजलका माध्यमबाट व्यक्त गर्दान। थुक्काइ समय बदलियो देख्या। समय परिवर्तनशील छ। समय बदलिसके पछा गजललाई अहिले पछिल्ला दिनमा स्वतन्त्र हिसाबले लेखार्यान, विभिन्न किसिमका विषयवस्तु उठाउन नार्यान। हामीले भन्ने गर्दौँ कि गाउँ समाजमा जो वास्तविक घटना घटान तनलाई विषयवस्तु बनाइबर मिठा मिठा शब्दमा तनलाई श्रृङ्गार गरिबर मिठा मिठा गजल मुक्त कार्यक्रम ढोकाबिटकी लेखा हुनान्। विशुद्ध डोटेली भाषाको कार्यक्रम संस्कृति बचाउनकी लेखा बनाइया कार्यक्रम भाषा कला साहित्यको विकास गर्दाकी लेखा बनाइया कार्यक्रम ढोकाबिटमा हामीले जो बुधबारका अङ्कमा डोटेली भाषाका गजल मुक्तक ल्याउने गरिरहेथ्यौँ। गजलका बारेमा थाहा नभएका श्रोता सङ्गीकी मौले गजलका बारेमा जान्नार्यान, गजललाई सुन्न नचाहने बहुत जसा सङ्गीत क्या गजल मुक्तकको कार्यक्रम आएर रेडियो बन्द गरिदिने मान्छेलाई अहिले पछिल्ला दिनमा गजल मुक्तकलाई निका हुने ऱ्यान सुन्नु पर्ने रहेछ, यसरी लेख्नु पर्ने रहेछ, यसो विषयवस्तु उठाउन सकिने रहेछ भनेर निक्किरेको नाइ जान्नार्यान। यो प्रगति तमरी हमरी सबैकी प्रगति हो। कार्यक्रम ढोकाबिटकी प्रगति हो। नयाँ नयाँ सर्जक जन्मिनार्यान। बहुती मेसेजले हेर्नान देखा सन्देश पठाइराखान, फेसबुकका माध्यमबाट यसलाई सोधिराखान गजल कसा लेख्दै कि गद्या कसो गद्या, गजलका तत्त्व के हुन्, गजलको नियम के हुन्छ भनेर बहुत जसा सङ्गी
सोधिराखान हिमालय हम खुसी छौँ कियाकि सिक्दु पढन्छ कि नयाँ चिज हामीले दिन पढन्छ समाज कि लेखा भाषा कला साहित्यका माध्यमबाट समाज परिवर्तन गर्न सक्छौँ। हामीले समाज परिवर्तनमा आवाज उठाउने साहित्य यो विशेष साहित्यले भूमिका खेलिरहेछ। नेपालमा भएका ठुल्ठुला क्रान्तिमालाई देखा लेखकले कलाकर्मीले ठुलो भूमिका खेलिरहेछ। शब्दका माध्यमबाट प्रहार गद्या ठुलो शक्ति सिर्जनामा हुन्छ। गजल मुक्तकले पछिल्ला दिनमा लोकप्रिय विधा बन्न छ। तैमालाई युवा पुस्तामा बढ्ता जसो लोकप्रिय बनेको गजल मुक्तक विधा अहिले बुढासैना मान्छेले सुन्नार्यान बहुत ही खुसीकी कुराडी हो। बाँकी गजल मुक्तक वाचन गर्दातिर लाग्जनौ आज बहुत ही गजल मुक्तक छन्। समय पुगन्जासम्म वाचन गर्दौ समय सकिगेल त मूल्य झनपड्या हुन्छ देखा। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलीबटे पारस भट्ट प्यासीजीले पठाया हो। उनले ढोका बिटकी लेखा खुबै मिठो गजल लेखी पठाइरहेछ। लौ सुन पे उनीहरू गजल। एकाएक पासा पड्ड लार्यान, एकाएक पासा पड्ड लार्यान, आफै लाउँ आफै खाउँ सोची आघा बड्ड लार्यान। पढी झानान पासा 2-4 हनखान नदिने, पढी झानान पासा 2-4 हनखान नदिने, पढी लेखेका गाउँ घरैमा तब त खड्ड लार्यान, आफै लाउँ आफै खाउँ सोची आघा बड्ड लार्यान। भूती गया कोही मान्छे दानव हुन पस्या, भूती गया कोही मान्छे दानव हुन पस्या, शुद्धोइलाई रिसराग गरे भाइ लड्ड लार्यान, आफै लाऊ आफै खाउँ सोची आघा बड्ड लार्यान। रिसले डाई मरि झानान बोल्या चाल्यान धेके, रिसले डाई मरि झानान बोल्या चाल्यान धेके, सोझा सज्जन परिवारका त कान चड्ड लार्यान, आफै लाउँ आफै खाउँ सोचे आघा बड्ड लार्यान। ठुला विद्वान आफलाई मान्ना पढेका लेखेका, ठुला विद्वान आफलाई मान्ना पढेका लेखेका, ज्ञान गुण भन्नु कतुनै नाइ पढी बरे सड्ड लार्यान, आफै लाउँ आफै खाउँ सोचे आघा बड्ड लार्यान। एकाएक पाछा पड्ड लार्यान, आफै खाउँ आफै लाउँ सोचे आगा बड्ड लार्यान। पारस भट्ट प्यासी जिल्लाले झिक्कै धन्यवाद दिए। ढोका भिटकी लेखा बहुत ही मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलीका सँगी पारस भट्ट प्यासीजीका गजल पाछा अब मूल्य छुट्टिने बेला हुन्नासी देखा। उनीहरू गजल छाड्डी 12को गजल भयो। एक गजलको उयो सदानकी जसा मूल्य हाल्नु पर्ने हुन्छ। अब रचना पढ्ने समय नभया हुनाले छाड्डी 12 एक गजलको उयो मूल्य हाल्नु तै पछा तम्बठे छुट्टीभर झौलो। यही साललै निक्केरी होरी खेल्लाहा साथी संग्यौ, यही साललै निक्केरी होरी खेल्लाहा साथी संग्यौ, दुःख सुख 2-4 दिन झेल्लाहा साथी संग्यौ। कोही मादल कोही ढोलगा कोही बाँसुली बजौला, कोही मादल कोही ढोलगा कोही बाँसुली बजौला, धुसी धुसबर बीचमा सिट्टे सेल्लाहा साथी संग्यौ, दुःख सुख 2-4 दिन झेल्लाहा साथी संग्यौ। वर्ष दिनका त्यारलाई मान्नै पढन्छ देख्या, वर्ष दिनका त्यारलाई मान्नै पढन्छ देख्या, बाला बुढा एकिनी झल्का रेल्लाहा साथी संग्यौ, दुःख सुख 2-4 दिन झेल्लाहा साथी संग्यौ। मल्ला घरो मोट्या दालै होरी खेल्लाइ आइरहेछ, मल्ला घरो मोट्या दालै होरी खेल्लाइ आइरहेछ, मोटा मान्छ बीच हाले पेल्लाहा साथी संग्यौ, दुःख सुख 2-4 दिन झेल्लाहा साथी संग्यौ। एक चाल बोठे लाइनलाई मजाले खेल्ला हम, एक चाल बोठे लाइनलाई मजाले खेल्ला हम, लाइन नलाग्यालाई एखड ठेल्लाहा साथी संग्यौ, दुःख सुख 2-4 दिन झेल्लाहा साथी संग्यौ। यही साललै निक्केरी होरी खेल्लाहा साथी संग्यौ। लौपी श्रोता सङ्गी इसै गजलसितै आजकी लेखा मूल्य तम्बठे छुट्टीभर झन्पड्डे बेला भइयो देखा। हैजासम्म कार्यक्रम ढोका भेट सुने साथ दिया तैकी नुति तम सबै सङ्गीलाई
ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिए जसले ढोका भिटलाई भक्ति माया गरेर दूर दूरबाट निका डोटेली भाषाका गजल मुक्तक लेखी पठाइदिया तम सबै सङ्गिलाले हृदयका माझबटे आज झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोका भिटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र स्वर्णया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट नागार्जुन मौरी उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चोणाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक हरे भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी जिल्लाले झिक्कै झिक्कै धन्यवाद दिए। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्ड बसबाट इज्यासम्म खुर्दुर गरिदियो। पल्ला खण्डका मित्र नवीन राज अवस्थीलाले भौती भौती धन्यवाद दिबर जानजानी बार गायक गोपाल दयालले गाएको भौती मिठो डेउडा गीत तमारा माझमा छाडेबर आज कि लेखा मणे कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नि जनौ तम मणे निकिर खाया निकिर सिया निका सुइन ओइजोन लौपी नमस्कार। औला का हौला नि खर्का मेरी जु पानी भर्नु कोस्याले पानी भर्नु कोस्याले मै परदेश बायामा घर मेरी जु क्या सोचेले क्या यारो सोचेले मै परदेश बायामा घर मेरी जु क्या यारो सोचेले क्या यारो सोचेले बन्द छ नगाउँ शहर मेरी जु बन्द छन् भन्सार बन्द छन् भन्सार यही कोरोना भाइरसले मेरी जु रुवायो संसार रुवायो संसार यही कोरोना भाइरसले मेरी जु रुवायो संसार रुवायो संसार तमलै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट।
यही पाला त धुलो भुटी झन पड्डे हो बैना घर यही पाला त धुलो भुटी झन पड्डे हो बैना घर कोलो हेलवा सारा लोन खन पड्डे हो बैना घर पोर साल कोरोना लाग्गा भिट्टै नाइपाया हजुर पोर साल कोरोना लाग्गा भिट्टै नाइपाया हजुर तबै त 2-4 दिन झिक्क रन पड्डे हो बैना घर कोलो हेलवा सारा लोन खन पड्डे हो बैना घर यही पाला त धुलो भुटे झन पड्डे हो बैना घर। नमस्कार नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलबर बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकी है। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आज की बसाई तम्मराई डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसाइ हो क्या। आजले हमलाई भौती सङ्गीले दूर दूरबाट माया गरेर निका निका डोटेली भाषाका गजल मुक्तक लेखी पठाइरहेछ। आज गजल मुक्तक वाचन गद्य हुँ। तमसितलै डोटेली भाषाका गजल मुक्तक छन् भने तम 98 69 83 13 का बाटा आफ्नै डाकामा गजल मुक्तक वाचन गद्द सक्देऊ। आज की बसाइमा भौती मिठा गजल मुक्तक छन् देखा। गजल मुक्तक अहिले फरक फरक किसिमका हुन्नार्यान समसामयिक खालका छन्, माया प्रेमका छन्, समाजका विकृति विसङ्गतिलाई हटाउनकी निम्ति सन्देश पुग्दे खालका गजल मुक्तकले आज भल हुन्नार्यान। जीवेलै गजलमा भौती प्रगति हुन्ना छ, यो सबैकी लेखा खुसीकी कुरडी हो। गजलको नियम तमलाई थाहा छ, गजलका बारेमा थाहा छ रे गजल लेख्खो हुन्छ मुक्तक लेख्खो हुन्छ भने कार्यक्रममा सहभागिता जनाया बाटो मैले तमलाई बताइहाले 98 69 83 13 हो। ढोकाभेटका हम सुरुमा देखा व्यापारिक सन्देश राखौँ। व्यापारिक सन्देशबाट आजले ढोका